गाइस नमस्ते, अहिले चाहिँ हामी यो ललितपुरको गोदावरीदेखि माथि यो पुलचोकीमाईतिर जाने बाटो छ। अनि यहाँबाट देख्न सक्नुहुन्छ हरियाली वातावरण। अझै यसरी हामी आउँदैछु बिहानी पाखा, एकदम चिसो शीतल फ्रेसमा छ। तपाईँ हेर्न सक्नुहुन्छ अब माथि माथिको पनि हामी तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ यो बिच बाटोतिर छु। अझै म कोही साथी छैन, एक्लै छु। एक्लै यो स्कुटी लिएर आएको छु। स्कुटरमा जान आउँछ। बाटो एकदमै राम्रो रहेछ, एकदम पिच जस्तै यो ग्राभल मजाले गरेको रहेछ। सायद अब यो पिच गर्नै लाग्यो होला, एकदम गजब रहेछ। धन्यवाद। आहा, कति राम्रो हरियाली डाँडा काँडा। अब हामी माथि माथि पुग्दैछु। जति माथि पुग्यो त्यति नै राम्रो राम्रो एकदम मनोरम दृश्यहरू एकदम मनै लोभ्याउँदो। हेलो, अहिले चाहिँ म धेरै हाइटमा छु। लगभग यो धेरै यो गोदावरीदेखि माथिको उकालबाट हेर्दैछु। वाओ, क्या ब्युटिफुल सिन, दामी छ, दामी दामी। वाओ, टाढाबाट हिमाल पनि देख्नु रहेछ। चापाखर्का बेबर जाने बाटो, यतापट्टि चाहिँ यो चापाखर्का जाने बाटो रहेछ। जाने बाटो रे, यताबाट जान्छ होला गुफा चाहिँ। कुन गुफा हो मलाई थाहा भएन, भर्खर आएको। कहिले नाउँ ठाउँ नौलो ठाउँ अलिकति गाह्रै छ। अब यहाँबाट धेरै टाढो छैन रे पुलचोकीमाई मन्दिर पुग्नलाई। गई हेरौँ, त्यही बाघ बाघिनी रहेछ। अब यता यसरी हेरौँ, यहाँ दुईवटा बाघ र बाघिनी रहेछ। यो कुन चाहिँ बाघ हो कुन चाहिँ बाघिनी हो भन्ने चाहिँ मलाई पनि त्यति प्रश्न छैन। अब यहाँ कोही बताउने मान्छे पनि छैन। म पनि भर्खर नयाँ आएको हो, यो आज फर्स्ट टाइम हो। अब जे भए पनि तपाईँहरू चिन्नेले चाहिँ चिन्नुहुन्छ होला कुन चाहिँ हो। यता मैले देखाउँछु, यो चाहिँ अहिले म हेर्दाखेरि मेरो यहाँबाट देब्रे पर्छ, यहाँ त चाहिँ दाहिने पऱ्यो। यो दाहिने हो कि देब्रे चाहिँ हो बाघ बाघिनी? सायद मेरो विचारमा बाघ बाघिनी, यो चाहिँ बाघ होला हो, उता चाहिँ बाघिनी होला मेरो अन्दाज है। तर कुन हो थाहा छैन, यहाँ सोध्नुलाई कोही साथी पनि छैन। आज म एक्लै चाहिँ अब धेरै समय यो ठाउँमा आइपुगेको छैन, एक्लै म स्कुटर लिएर आएको। बिहानको लगभग अहिले 8 बजी लाग्यो होला, बिहानै आएको, कोही साथी पनि पाएन। त्यही पनि एक्लै आएको छु। धन्यवाद। बाघ बाघिनी एउटै ढुङ्गाको जोडी छ, त्यो हेर्दाखेरि त सायद होला बाघ बाघिनीको पछाडि भएको है। चाहिँ बाघ बाघिनी लसु। अब चाहिँ हामी ठ्याक्कै यो पुलचोकी माई मन्दिर आइपुगेछौँ। ठ्याक्कै 2700 मिटर हाइटमा पर्दो रहेछ। आज त हामी यो ललितपुर गोदावरीदेखि माथि रहेको पुलचोकीमै भन्ने ठाउँमा छ। यहाँ एउटा स्तूप पनि रहेछ। ओ माने पेमे होरी, ओ माने पेमे होरी। माथि मन्दिर अरे, यो मन्दिर भन्नाले मन्दिर त घर त छैन, यो सबै यस्तो ढुङ्गाको त्यो गाडेको रहेछ। जय पुलचोकी माई। आज चाहिँ हामी यो ललितपुर जिल्लाको पुलचोकी माई भन्ने ठाउँमा आइपुगेको छु। आउँदा आउँदै आइपुग्यो र भनिन्छ नि यो उपत्यकाकै सबैभन्दा अग्लो हाइट रहेको 2700 मिटर हाइटमा रहेछ। चन्द्रगिरी जम्मा 2500 मिटर हाइट छ भने चन्द्रगिरी भन्दा पनि अग्लो छ र अनि यो सबैभन्दा अग्लो नै भनिँदो रहेछ। अनि यहाँ चाहिँ अब हामीले जे माग्यो त्यही
पुग्छ अरे भन्छन्। अब म चाहिँ के माग्छु भन्दाखेरि अब सबै देशमै शान्ति होस् भन्न चाहन्छु, म लगायत मेरो देश र सबै विश्वमै शान्ति होस् भन्न चाहन्छु। अनि यो पुल चौकीमै चाहिँ यतिखेर हामी बिहानको 8 बजी होला यतिखेर, यतिखेर मजाले अलिक घाम पनि लागेको छ, अलिक खुल्ला छ मौसम पनि, त्यति हुसो लागेको छैन, एकदम राम्रै समयमा आइपुगेछ पुल चौकीमै मन्दिर। मन्दिर यहाँ लेखेको छ कि मन्दिर यो सो पनि एकदम राम्रो ठाउँ हो, एकदमै महत्त्वपूर्ण र एकदमै पवित्र ठाउँ हो। सक्यो भने जीवनमा एकपटक भए पनि आइपुग्नै पर्ने ठाउँ हो यो पनि, एकदमै अब यो उपत्यका भित्रको सबैभन्दा अग्लो ठाउँ र एकदमै महत्त्वपूर्ण देवीको रूपमा मानिन्छन् नेपालमा चाहिँ। यता चाहिँ यो ढुङ्गाको खोपाहरू यस्तो कस्तो कस्तो रहेछ, यो मन्दिर वरिपरि जति हेऱ्यो त्यति हेर हेर लाग्ने एकदम मनोरम दृश्यहरू चाहिँ हामी हेर्न सकिन्छ, एकदमै रमाइलो ठाउँ। यो गोदावरीदेखि लगभग त्यस्तै 10-12 किलोमिटर होला, धेरै टाढो छैन। अनि बाइक स्कुटी छ भने चाहिँ अब आधा घन्टादेखि 1.5 घन्टा यस्तै लाग्छ होला, अनि हिँडेर चाहिँ 3 घन्टा लाग्छ अरे गाउँपालिका। यहाँदेखि पारी देख्न चाहिँ यो कुञ्जसम्म गाउँपालिका लेले फाट्यो सबै देख्ने छ, अनि उता कालेश्वर बतासेतिर देख्ने रहेछ, अग्लै रहेछ नि नेपाल जति नै छ यो संसार माध्यम सबैको चाहिँ यहीँ जोडेर छ है, नेपाल टेलिकम रेडियो नेपालदेखि लिएर अब एयरपोर्टको अनि एनटिसीको हुन्छ ठिक छ। यो कुन हिमालय पारी देख्ने तपाईँले चिन्नु थाहा हुन्छ? सगरमाथाहरू थियो यता, यो लाङटाङ होला कि यता चाहिँ राम्रो ए मनासुलु हिमालय हिमालयहरू उपत्यकाहरू जाल त्यहाँनिर हजुर। यो के टावर खास यो नेपाल टेलिभिजन नेपाल टेलिकम रेडियो नेपाल एयरपोर्टको सबैको छ यसैको लागि, एनसेल एनसेल एनटिसी एनसेलको छैन अरू सबै एनसेल ब्याग सबै छ। जे होस् ठाउँ चाहिँ एकदमै राम्रो रहेछ, जे होस् बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरू धेरै जस्तो चाहिँ अब हिन्दू धर्मावलम्बी नै आउने गर्दो रहेछ, बौद्ध धर्मावलम्बी चाहिँ अलिक कम्ती नै आउने गर्छन्। गोदावरीसम्म चाहिँ प्राय धेरै नै आउँछन् बौद्ध धर्मावलम्बी नै, गोदावरीले चाहिँ अब आर्य अवलोकेश्वरकै तीर्थस्थलको रूपमा मानिन्छ भने अब हिन्दू धर्मावलम्बीहरूले चाहिँ गोदावरीको अब यो पुलचोकी माउको माईको पाउ नै भन्दो रहेछ, त्यसै कारणले अब बौद्ध धर्म र हिन्दू धर्मावलम्बीहरू यो तीर्थस्थलमा साझ रूपमा मनाउँदै बौद्ध धर्म आउने रहेछ, स्तूप रहेछ बौद्ध धर्मावलम्बी तथा हिन्दू धर्मावलम्बीहरू चाहिँ यहाँ आउने रहेछ भन्ने पक्कै पनि यो दृश्यहरू हेरेर थाहा पाउन सक्नुहुन्छ यहाँ, किनकि अब हिन्दूहरूले अब यहाँ त्रिशूल चढाउँछन् र विभिन्न किसिमको धाज पतङ्गदेखि लिएर सिन्दुर अबिर चढाउने गर्दछन् भने बौद्ध धर्मावलम्बीहरूले चाहिँ यहाँ लुङ्दाहरू चढाउँदो रहेछ। म चाहिँ अब फर्स्टचोटि आएको, मलाई त्यति याद नभएर लुङ्दा ल्याएन, पछि कुनै समयमा यहीँ आउँछु नै भनेर आयो भने चाहिँ लुङ्दा पनि ल्याएर आउनुपर्ने रहेछ। म चाहिँ अचानक आइपुगेको हो, यहाँ आउँछु नै भनेर आएको पनि थिएन, गोदावरीसम्म आएको थियो, बिस्तारै माथितिर के रहेछ हेर्दै हेर्दै जाउँ भनेर माथि माथि आएको, आउँदा आउँदै ठ्याक्कै आइपुग्यो सन्चोकले, तै पनि एकदम खुसी लाग्यो, एकदम राम्रो ठाउँ रहेछ। जति हेरौँ हेरौँ लाग्ने, एकदमै यस ठाउँलाई अब छोडेर फर्किनु मनै नलाग्ने, वरिपरि जति हेरौँ हेरौँ लाग्ने हरियाली, एकदम चिसो शीतल अनि एकदम के अरे फ्रेस हावा। कहाँदेखि अनुभव हजुर? हामी यहीँ तल गोदावरी यहीँ गोदावरीकै हो हजुर, ए तपाईँहरू त सधैँ आइरहन्छ होला
होइन बेला बेलामा बेला बेलामा यसो आइरहेको हुन्छ। म चाहिँ फर्स्ट टाइम आएको। हजुर हजुर, कहाँदेखि हजुर? म त आज उता स्वयम्बुबाट आएको। यहाँको बारेमा के भन्नु, के खास यो के यसको यहाँको महत्त्व? पुलचोकी भन्ने धेरै सुनेर सुनेको है, पुलचोकीमै मन्दिर यहाँ छ भनेको, आज अझै अचानक आइपुग्यो। खास के हो यहाँको बारेमा अलिक भनिदिनु हजुरले। त्यस्तो त मलाई खासै थाहा छैन। अनि यहाँ गोदावरीको भनेर चाहिँ केही न केही त थाहा होला। होइन, बसाइ चाहिँ गोदावरी हो। ए, बसाइ चाहिँ। घर चाहिँ कहाँ हुनुहुन्छ हजुर? गाउँ घर त हाम्रो काभ्रे हो। काभ्रे कुन ठाउँ? काभ्रे त पनौती। पनौती हो? ए, म पनि काभ्रे हो। घर त कता हो? मेरो चाहिँ उता रोसी गाउँमा पालेको पर्छ। ए ए, दा शिवाली सिपाली 6 नम्बरबाट पर्छ। ए, अहिले पूजा गर्नु भएको? पूजा गर्नु। शनिबार चाहिँ प्रायः धेरै आउँछ होला है मान्छे? आउँछ होला सर। अहिले चाहिँ म सबैभन्दा फर्स्ट भाइ त म त सुई सुई आयो कहीँ नबसेको त्यति। हजुर, बिहानै निस्केर आएको, आउँदा आउँदै ठ्याक्कै आइपुग्यो। कति राम्रो ठाउँ, त्यति हेरौँ हेरौँ नै लाग्ने, यहाँबाट तल झर्न मनै नलाग्ने। ठिकै छ, एकछिन भए पनि हामी बस्छु अनि पछि तल फर्किनेछु। अनि तल गोदावरी लगायत अन्य ठाउँको पनि हामी तपाईँहरू माझ देखाउने नै छु। यही टावरले नै पुरै काठमाडौँ उपत्यकालाई चाहिँ अब यसैले कभर गर्छ भन्छन्। सबै प्रकारको टावरहरू चाहिँ त्यहाँ राखेको रहेछ। गाउँपालिकाको जुन 3 वटा भगवान् बुद्धको, सिंह ऋषिको, गुरुदेवको मूर्ति रहेको छ यहीँ रहेछ। अनि पारी देख्नुको चुच्चो डाँडो चाहिँ अनि कालेश्वर भन्दो रहेछ त्यो अरे। मैले पनि म पुगेको छैन, तर यहाँ एकजना दाजुले भन्नुभएको। यो टावर चाहिँ काठमाडौँ उपत्यकाभरि नै कभर गर्ने ठुलो टावर रहेछ। यहाँ चाहिँ अब नेपाल टेलिकम, नेपाल टेलिभिजन, एयरपोर्टदेखि लिएर धेरै विभिन्न सञ्चार माध्यमहरू चाहिँ एकदमै मुख्य टावरले चाहिँ अब यो कन्ट्रोल गर्ने टावर चाहिँ यहाँ रहेको रहेछ। विशेष गरी शनिबार चाहिँ यहाँ धेरैजना घुइँचो लाग्ने गर्छन् रे। हुन त आज पनि शनिबारै हो। म चाहिँ अलि बिहान चाँडै आइपुग्यो। स्वयम्बुबाट 5 बजे निस्किएको। स्वयम्बुबाट उता एयरपोर्ट कोटेश्वर हुँदै 7 वाट भएर गोदावरी आइपुग्यो। गोदावरी हुँदै चाहिँ अनि यहाँसम्म आइपुग्यो। यहाँ आइपुग्दा कि ठ्याक्कै 8 बजी बिहानको चाँडै आइपुग्यो। आहा, वरिपरि कति राम्रो हिमालहरू देख्ने, लुङ्दाहरूले एकदमै राम्रो देख्ने, एकदम पञ्जरङ्गी। अनि पारी टाढा टाढा देखिने हरियाली, वातावरण, अग्लो टावर, माथि जाने सिँढी, एकदमै सुन्दरता एकदम प्रदान गरेको छ। अनि यसको सुरक्षाको लागि आर्मी क्याम्प नै राखेको रहेछ यहाँ। यो चाहिँ एउटा गर्नै छ यहाँ। अब धेरै राम्रो रहेछ। जे होस्, ठिक छ। यताबाट जाँदाखेरि अब यो हामी तल गोदावरीबाट आउने बाटो हो। अलि पर पुगेपछि यहाँ चाहिँ बाइक स्कुटरहरू पार्किङ गर्ने ठाउँ हो। यो पुलचोकमै मन्दिर जाने बाटो, यता यो तलबाट आउने बाटो हो। अनि यता साउजलाई पनि रहेछ, तर साउजलाई पुरानो भयो। अनि यहाँ चाहिँ मोटरसाइकलहरू पार्किङ गर्ने ठाउँ रहेछ। अब चाहिँ हामी यो गोदावरीको 9 धारा क्षेत्रमा आइपुगेछ। यताभित्र मन्दिरतिर के रहेछ हामी देखाउनेछु। 9 धारा पनि देखाउँछु। यताभित्र हामी प्रवेश गर्दैछु। यता के हो मन्दिरहरू सबै त मलाई त्यति थाहा छैन। अनि तै पनि हामी तपाईँहरूलाई देखाउने चाहिँ छु अवश्य पनि। अनि यहाँको इतिहास चाहिँ म पछि राम्रोसँग बनाउँछु। यहाँको इतिहास अलिक कम्प्लिट गर्नु पढ्नुपर्छ। सानो त छ यसको इतिहास, तर मैले अहिले इतिहासको बारे चाहिँ स्टडी गरेको छैन। यहाँ बौद्ध धर्मावलम्बीहरू पनि धेरै आउनुहुन्छ।
आमलाहरू धेरैजना एक टिपै जस्तो आजुमाहरूको टोली तीर्थयात्रीहरू मन्दिरभित्र पस्नुलाई चाहिँ घुइँचो भएको छ। भित्र पस्दै खाना चढाउँदै ढोक्दै आउँदै गर्नुभएको छ। यो चाहिँ उहाँहरूले चाहिँ यो लोकेश्वरको रूपमा मान्छन्। हिन्दू धर्महरूले चाहिँ अब यसलाई फुलचोकी माईकै पाउँ भन्छ। जो चाहिँ फुलचोकी माई यो ठाउँमा माथि जान नसक्ने र यहाँबाट दर्शन गरे पनि त्यहीँ पुगेको सरा हुन्छ भनेर चाहिँ रहेछ मैले यहाँ बुझिहाल्छ। गोदावरीको नौ तारा एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात आठ नौ नौ तारा नै रहे। सायद आज शनिबार भएर होला धेरै भक्तजनहरूको खुसी लागेको छ। बौद्ध धर्मलम्बी तथा हिन्दू धर्मलम्बी बौद्ध धर्मको माने आमाहरू जति छ उहाँहरू त्यही कहाँबाट आउनुभएको नि सोधेको छैन। त्यही पनि यता यो गोदावरी मन्दिर यता राम्रो छ ठिक छ। यो चाहिँ यहाँबाट सिधै गयो भने पुलचोकी पुगिन्छ। यो पैदल हिँड्ने बाटो रहेछ प्रायः चाहिँ अब हाइकिङ गर्ने रहेछ। 3 घन्टाको सफर रहन्छ पुलचोकीसम्म आउने जाने चाहिँ 5 घन्टा ए वनस्पति उद्यान रहेछ। यो 50 रुपियाँको टिकट काट्दै विभिन्न किसिमको धेरै यहाँ भित्र पस्नु चाहिँ वनस्पति 50 रुपियाँको टिकट काटेर घुम्नु पाउँछ। घुम्नु चाहिँ हाम्रो खोजी जति घुम्यो दिनभरि बसे पनि 1 घन्टा बसे जति बसे हुन्छ। यताबाट छ हरियाली वनहरू निहालेर यहाँ आनन्दै हुन्छ। यसो दिनभरि आनन्दसँग बसेर अनि घुम्दै जानले चाहिँ ठिक हुन्छ। यो हेर्नुहोस् आहा कति रमाइलो वातावरण। यतातिर हेर्न सक्नुहुन्छ यतातिर फुल छ उता कोही ठाउँमा हरियाली बाता के अरे रुखहरू छन्। यो त हाम्रो गाउँतिर पाउने खालको रुख रहेछ नाम चाहिँ ठ्याक्कै आएन यतिखेर मलाई। यस गाउँतिर पाउँछ त्यो घाँस अलिकति नै गरेको हो त्यहाँदेखि माथि जानु पनि पाउने क्या अनि कहाँ जाने रोडहरू के छ के छ के छ हेर्न कहिलेकाहीँ एकदमै ठुलो बगैँचा रहेछ। यो घुमि नसक्नु कति छ कति छ 50 रुपियाँ तिरेपछि त 5 घन्टा घुम्यो भने नसक्ने बगैँचा छ। यता कता कता सबै घुमिसके छैन अनि यो अलिअलि घुमाउँ जाउँ सबै त मैले घुम्न सकिनँ अहिले सक्दैन भने अब अलिकति टाइम त्यस्तै छ। तल के रहेछ हेर जसले जहाँ जहाँ बस्नु त्यहीँ बस्दा हुन्छ घुम्दै घुम्दै
سبعه لما نغمو تمر ساكنة تاكسا جولي تغير هتا جيت بترا دكي كيرسا هيرا كي هزولي تاسا نيبال ما فول फुल्ने र नफुल्ने गरी करिब 12000 प्रजातिको वनस्पति पाइन्छ नेपालमा 12वटा वनस्पति उद्यानहरू रहेका छन् राष्ट्रिय वनस्पति उद्यान गोदावरीमा 1000 भन्दा बढी प्रजातिको वनस्पतिहरू संरक्षण गरिएको छ ल धन्यवाद झरनाको चिसो पानी लै लै واو سال لا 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 غمني ثاند كذا رهني هذا كده غمني غمني غمي رسالة إيش هنا ما جاي بس كنا دينا ولا سبحان الله هاي اللي جندا كم كوبون هذا كوبون جاستر إيش 1 2 3 4 5 هذا उत्तर नौ तारा अन्त चाहिँ 5 तारा छ गोदावरीको गोदावरीको 5 धारा आज हाम्रो गोदावरी यात्रा गोदावरी चोक माथि जाने पुलचोक जाने बाटो यहाँ त 5 धारा माथि 9 धारा अनि पुलचोक जाने बाटो लगाउने जाने बाटो जब मैं तो भाग उतार बस पारक इतना वरी परी है नहीं चलने सकनु चाहे खुदा वरी चोक गए हो ये लसु क्या पुल्ला लो लसु नमस्ते आइल जाए मी यो चौबार मचा चौबार को चौबार बटा ये वरी परी दिशारु चाहे देन सकिंचन मजा ले नियाल सकिंचन ऐसे तो हमने तो खूबी लेन ये तादरा चिया खाने बस ठाउँ छ अनि मोटर सिक्ने मोटर बाइक स्कुटी कार लगायत गाडीहरू सिक्ने ठाउँ हुन्छ यहाँ अनि पानी तिर्ख लागि पानी खाने भोक लागि चारपट खाने ठाउँ पनि छ एकछिन भिडियो आफूलाई